बालेन मेयर भनेपछि के काठमाडौँमा परिवर्तन भएकै हो? दर्शकबिन नमस्कार, नयाँ भिडियो श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेयर बालेन शाहको प्रशंसकको रूपमा कुन ठाउँबाट भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै बालेन शाहको हौसला बढाउनको लागि गो अहेड मेयर, किप इट अप बालेन, नाइस जब बालेन लेखेर साथ दिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। काठमाडौँ महानगरका मेयर बालेन शाहले पछिल्लो समय धेरै उल्लेखनीय कार्यहरू गर्दै आएका छन्। मेयर भनेपछि महानगरमा धेरै परिवर्तनहरू गर्दै आएका बालेनलाई नेपाली राजनीतिमा परिवर्तनको सम्भावकका रूपमा चिनिन थालिएको छ। मेयर बालेन शाहले साताको पहिलो दिन नै उदाहरणीय कामका रूपमा बिजुली बजार स्थित आकर ब्रिजमा सयौँको संख्यामा फुलहरू रोपेर वातावरण नै मनमोहक बनाएका थिए, जुन चाहिँ चुनाव जितेको साता नबित्दै एकदमै राम्रो काम गरेका थिए। सफा सुन्दर र रमणीय महानगर बनाउने उद्देश्यसहित अघि बढिरहेका मेयर बालेनले साता नबित्दै विभिन्न स्थानमा 10,000 भन्दा बढी फुलका बिरुवाहरू रोपिसकेका छन् र अहिले काठमाडौँमा झिलिमिली बनिसकेको छ। काठमाडौँ महानगरपालिका झिलिमिली बनिसकेको छ। त्यस्तै गरेर तपाईँ देख्न सक्नुहुन्छ सार्वजनिक शौचालय उनको एजेन्डा नै रहेको थियो। सार्वजनिक शौचालय बनाउने मेयर बालेन शाहको एजेन्डाको रूपमा यतिखेर उक्त कार्य पनि गरिरहेका छन्। साँच्चै नै मेयर बालेन शाहले यतिखेर चोक चोकमा सार्वजनिक घुम्ती शौचालयहरू निर्माण गरेका छन्। यो चाबेलको दृश्य हेर्नुहोस्। सर, यो कहिलेदेखि सुरु भएको हो? यो महानगरपालिकाले नै गरे हो? ए, मेयर बालेन शाहले नै यो यहाँ पिसाब फेर्न फाल्टै पैसा अनि दिसा गर्न फाल्टै हो? होइन, सबै एउटै छ। एउटै छ? यहाँ मान्छेहरू धेरै खुसी हुनुहुन्छ? पहिला उदी यहाँ उदी हिँड्नलाई केही पनि थिएन, होइन? होटेलदेखि पाए केही पनि कि मेडिकलमा जानुपर्ने, कतै जानुपर्ने, चारपट्टि भौतारिनु पर्ने, होइन? अनि त्यस कारणले गर्दा अहिले धेरै खुसी हुनुहुन्छ यहाँका कर्मचारीहरू, आम जनता, अब पब्लिकहरू सबै धेरै खुसी हुनुहुन्छ। बालन सरले सबै बालन सरको जय जय होस् भन्नुहुन्छ, होइन? हजुर, जे होस् राम्रो गर्नुभएको छ, होइन? भने अनुसार तपाईँलाई चाहिँ मेयर बालेन शाह कस्तो लाग्छ? हामीलाई त अब त्यो एकदम ठिक लाग्छ, होइन? हजुर, अहिलेसम्म त्यस्तो केही पनि थिएन। हाम्रो सहर एउटा भनौँ फोहोर फ्याँक्ने डस्टबिन जस्तो थियो। हजुर, अहिले सहरको नतिजा सबै बदल्यो है। हजुर, अति आनन्द छ, सुन्दर, सफा छ। हामी चाहिँ यही भन्न चाहन्छौँ, उहाँको जय जय होस्, सधैँभरि यसरी नै चलाउन सक्नु, चलिरहोस्, होइन? हजुर, अब आइन्दा पनि अब आउने पिँढीहरूलाई पनि सुखमय यस्तै जीवन बितिराखोस् र अब आउने भोट अब भनौँ चुनावमा पनि सबैले उहाँलाई नै जिताउनु परोस्, सबैले हामी मिलेर उहाँलाई नै जय जय गर्नु परोस् भन्ने। यस्तो यस्तो टोइलेट चाहिँ यहाँ मात्र हो कि काठमाडौँ? हाम्रो माछा पोखरिया पनि छन्, अरू पनि बनिँदैछ। बालन सरज्यूले जहाँ जहाँ भन्नुहुन्छ हामी त्यहाँ त्यहाँ आएर। ए, तपाईँहरू जस्तोले रोजगारी पनि पाउनु भएको छ? बेरोजगारी भएर भड्किरहेछन् दुनियाँ दिवाना, होइन? जति भए पनि अब जस्तो भए पनि आफ्नै देशमा अब ठिकै छ। महिलाहरूको लागि अलग छ, पानीको सुविधा छ, सबै कुराको सुविधा चाहिँ केहीमा कमी छैन। एकदम सफा सुग्घर छ, आनन्द छ हामीहरूलाई, हामी खुसी छौँ। भन्दा बढी नै दिन चाहन्छौँ, आनन्द छ, जे होस् राम्रो छ, होइन? राम्रो छ। भित्र प्याडहरू चेन्ज गर्ने सबै थोक छ हामीले, अब डस्टबिनहरू यताउता प्याडहरू राख्ने बक्सहरू सबै राखिदिएको छ, होइन? हजुर, अब पानीको बक्स, साबुनको बक्स, अब फल्सहरू सबै छ, हर कुरा सुविधा छ। पैसा चाहिँ कति हुन्छ त दिनमा? दिनमा हजुरको अहिले खासै त्यस्तो अब पब्लिसिटी भएको छैन, हजुर, होइन? भर्खर त थाहा हुँदैछ, अब दुई अढाई महिना पनि भएको छैन, दुई महिना भनौँ न,
दुई महिना भयो होइन? हजुर, दुई महिना भयो। अब अहिले भर्खर भर्खर सुरुवात हुँदैछ, 200-400 यस्तै आउनु हुँदैछ अहिले। देख्नुभयो, चाबेलमा यति राम्रो यस्तो व्यवस्थित शौचालय भनेको छ, जसले गर्दा महिला पुरुष दुवैलाई एकदमै राम्रो छ र महिलाहरूको लागि विशेष रूपमा यो शौचालय बनेको छ, जसले गर्दा महिलाका विभिन्न समस्याहरू पनि यस शौचालयमा समाधान हुन्छन्। यो मेयर भालेन्साको यस्तो उत्कृष्ट कामको लागि तपाईँ हामीले सपोर्ट गर्नै पर्ने हुन्छ। आउनुहोस्, अरू ठाउँ के कस्ता परिवर्तन भए देखाउनेछौँ। दर्शकबिन, यो तपाईँहरूले देखिराख्नु भएको दृश्य हो त्रिभुवन विमानस्थलको। त्रिभुवन विमानस्थल अगाडिपट्टिको यो दृश्य कुनै विदेशी भूमिको बाहिरी दृश्य भन्दा कम छैन। साँच्चै नै गरे हुने रहेछ भन्ने उदाहरणको रूपमा यो दृश्य हेर्नुहोस्। यति सफा सुन्दर बनिरहेको छ। तिहार आउन बाँकी छ, साँच्चै नै तिहार आउन हप्ता दिन बाँकी छ, तर यतिखेर झिलिमिली बनिरहेको छ। केकको झिलिमिली? फुलको झिलिमिली। केकको झिलिमिली? बालेनको झिलिमिली। काठमाडौँमा बालेनको झिलिमिली, आहा, हेरौँ हेरौँ लाग्ने बनाइसकेका छन् मेयर भालेन्साले काठमाडौँलाई। दर्शकबिन, देख्न सक्नुहुन्छ यो दृश्य हो बिजुली बजारको। बिजुली बजार यतिखेर यस्तो सुन्दर बनेको छ, साँच्चै नै बिजुली बजार उत्कृष्ट बनिरहेको छ। बिजुली बजारको यो बिजुली बजारको ट्याक्कै पुल मुनि हेर्नुहोस् त, आहा, कति राम्रा फुलहरू गरे हुने रहेछ। काठमाडौँ यसरी विकास भइरहेको देख्न सकिन्छ। हेर्नुहोस् त, यति राम्रो बनिरहेको छ, धुलो रहित काठमाडौँ बनिरहेको छ, गन्ध आउने काठमाडौँ यतिखेर बास्नाले भरिभराउ भइरहेको छ, यति सफा सुन्दर बनिरहेको छ। बाटोमा हिँड्दाखेरि मास्क लाएर हिँड्नुपर्ने अवस्थाको काठमाडौँ यतिखेर खुल्ला रूपमा नाक नथुनिकन हिँड्ने अवस्थाको बनिरहेको छ। बाटोमा हिँड्दा धुलोले नचिनिने बनिन्थ्यो मान्छे यतिखेर उक्त समस्या हटिसकेको छ, एकदमै राम्रो बनिसकेको छ। हेर्न सक्नुहुन्छ, पहिला यस्तो अव्यवस्थित तारहरू व्यवस्थापन भइसकेका छन्। जतासुकै छताछुल्ल रहेका तारहरू यतिखेर व्यवस्थापन बनेर सफा सुन्दर आकाश देख्न सकिन्छ। अनि घरहरू छेकिएका, विभिन्न तारले छेकिएका घरहरू यतिखेर आफ्नो स्वरूपमा फर्किसकेका छन्। साँच्चै नै यसका लागि पनि मेयर भालेन्सालाई धन्यवाद दिनै पर्ने हुन्छ। दर्शकबिन, रोडका छेउछाउमा, सडकका पेटीहरूमा यतिखेर उज्यालो देख्न सकिन्छ। साँच्चै नै एउटा राम्रो जनप्रतिनिधि आएपछि उज्यालो हुने रहेछ, एउटा राम्रो मान्छेले जितेपछि साँच्चै नै बन्ने रहेछ। देख्नुभयो, चाबेलमा बनेको शौचालय त्यस्तै धेरै ठाउँमा बनेका छन्। यस्ता शौचालय बालेनलाई जय जयकार गर्ने धेरै छन्। एउटा नेता भनेको यस्तो हुनुपर्छ, स्वतन्त्र रूपमा हिँडे पनि कसैले केही नगर्ने, कुनै सुरक्षाको फौज नचाहिने हुनुपर्छ। नेता भएपछि जनताको हाहाई, जनताले बचाउने नेता हुनुपर्छ, जनता सर बाहिर हिँड्नुपर्छ। बालेन त्यस्तै नेता हुन् जसलाई काठमाडौँ महानगरपालिकाका जनताले जिताए, जसले गर्दा आज मेयर भालेन्साले काम गरिरहेका छन्, स्वतन्त्रपूर्वक काम गर्ने अवसर पाइरहेका छन्, गरे हुने रहेछ भन्ने प्रमाण दिइरहेका छन्। उता स्वतन्त्र जितेर आएका अर्का मेयर हुन् हर्क साम्पाङ। हर्क साम्पाङले पनि श्रम संस्कृति पनि विकास हुनुपर्छ, श्रम गरेर पनि देश विकास गर्न सकिन्छ। देशको ढुकुटी सकिनै लाग्दा, देशमा आर्थिक मन्दी छाएको बेला श्रमबाट पनि देशको विकास गर्न सकिन्छ भन्ने उदाहरणीय कामका रूपमा हर्क साम्पाङ पनि जोरदार काम गरिरहेका छन्। यता धनगढीका मेयर गोपाल हमाल त झन् यति धेरै काम गरिरहेका छन् कि बाहिर सोसियल मिडियामा त्यति छाएको देखिँदैन, तर उनले पनि काम गरिरहेका छन्। स्वतन्त्र आएका व्यक्तिलाई कुनै पनि नेताको धम्की हुँदैन, कुनै पनि नेताले काम गर्नुपर्छ भनेर भन्ने अवस्था रहँदैन, आफै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पनि मेयर भालेन्सामा हामीले धेरै देखेका छौँ। जुन आज 2.5 वर्ष भयो मेयर भालेन्साले काठमाडौँमा जितेको, अबको 3 वर्ष पछाडि सोच्नुहोस् त, काठमाडौँ कस्तो होला? काठमाडौँ नभएर एउटा स्विजरल्यान्ड जस्तै, एउटा स्मार्ट सिटी, एउटा ऐतिहासिक सहरको रूपमा अगाडि बढ्ने चाहदाने दर्शकबिन।
हेर्नुहोस् काठमाडौँ यस्तो राम्रो भइरहेको छ। आज हामी तपाईँलाई विभिन्न ठाउँ देखाइरहेका छौँ, काठमाडौँको ठाउँहरू, बिजुली बजार देखायौँ, बाणेश्वरको एरिया देखायौँ, त्यस्तै गरेर दरबार मार्ग पनि देखायौँ तपाईँलाई। दरबार मार्ग, बिजुली बजार त योभन्दा अगाडि, मेयर आउनुभन्दा अगाडि पनि सफा थिए, तर त्यस पछाडि पनि धेरै सफा, धेरै व्यवस्थित बनिसकेका छन्। र अहिले योभन्दा भित्री भागहरू पनि एकदमै राम्रो बनिरहेका छन्। यसका लागि पनि मेयर बालेन्सालाई धेरै धेरै धन्यवाद दिनै पर्ने हुन्छ। रवि लामिछाने, गोपाल हमाल, मेयर हर्क साम्पाङ, त्यस्तै गरेर बालेन्सा यस्ता जनप्रतिनिधिहरू प्रत्येक ठाउँमा आउने हो भने पक्कै पनि देश विकास हुन केही बेर पनि लाग्दैन। धेरैजनाले भनिरहेका छन् रवि लामिछाने पनि खत्तम नै हो, रवि लामिछाने पनि उही ड्याङको मुला हो भनेर भनिरहेका छन्। तर चितवन हेर्नुहोस् त, चितवनमा ब्लु बस ल्याएर महिलाहरूलाई यतिखेर कति उत्कृष्ट काम गरेका छन् रवि लामिछानेले। भर्खरै मात्रै जस्तो परिस्थिति त्यस्तै अवस्थामा आउनुपर्छ भन्ने हेतुका साथ भर्खरै मात्रै भूकम्पमा, जुन भूकम्पमा गएर उक्त ठाउँमा, उक्त स्थानीय ठाउँको रेडियोमै गएर आफू सञ्चारकर्मीमै भएर, सञ्चारकर्मी जुन जसले जे सक्छ त्यही अनुसारले सहयोग गर्नुपर्छ। रवि लामिछानेले पनि त्यही अनुसार सहयोग गरे, जुन आफू सञ्चारकर्मी हुन पनि पछि परेनन्, सञ्चारकर्मी नै भए। अनि जुन तरिकाले रवि लामिछानेले काम गरे, यसका लागि पनि रवि लामिछाने, बालेन्सा यस्ता व्यक्तिलाई हामीहरूले खुट्टा तानेर होइन, मजाले कुनै पनि कुरामा खबरदारी गर्दै अगाडि बढ्नुपर्छ, अनि देश बन्न पछि हट्दैन। हेर्नुहोस् त, काठमाडौँको मुहार यसरी फेरिरहेको छ। अब 77 जिल्लामा 84 पछि जुन मिसन 84 भनिएको छ, मिसन 84 पछि 77 जिल्लाबाट यस्ता व्यक्तिको उदय भयो भने देशमा रोजगार सिर्जना हुनेछ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्साले 15,000 व्यक्तिलाई वार्षिक रोजगार दिने घोषणा गरेका छन्। हेर्नुहोस् त, अबको 84 पछाडि प्रत्येक बालेन, प्रत्येक ठाउँमा बालेन आउने हो भने, प्रत्येक जिल्लाबाट 15,000 रोजगार पाउने हो भने, 77 जिल्लाका मान्छे कुनै पनि देश धाउनु पर्ने छैन, परिवारसँगै बसेर, परिवारसँगै मिठो मसिनो खाएर देश नै रोजगार हुँदा आहा, सोच्नुहोस् त कस्तो होला। भर्खरै मात्रै भूकम्प पीडितलाई महानगरपालिकाले राहत पठायो, जसले गर्दा आज मेयर बालेन्साको उत्तिकै चर्चा छ। त्यस्तै गरेर कुकुर नियन्त्रण भए, त्यस्ता सामान्य साना साना काम त कति कति, ठुल्ठुला काम कति कति, एउटा भिजन भएको, इन्जिनियरिङ दिमाग भएको एउटा राम्रो व्यक्तिले, एउटा शिक्षित व्यक्तिले जितेपछि यसरी हुँदो रहेछ परिवर्तन। हामी जहिले पनि मासु र रक्सीमा पिकेर, मासु र रक्सीको पछाडि लागेर, एउटा नेताले आफन्त हो मेरो, यो नेता आफन्त हो, यसलाई जिताइनँ भने मलाई गाह्रो पर्छ, भोलि हेर्दैन भन्ने हेतुले गर्दाखेरि आज हामी नेपाली पछाडि परेका छौँ। भोलि मलाई सहयोग गर्दैन यसले जितेन भने, भोलि मलाई सहयोग गर्दैन यसलाई जसरी पनि जिताउनै पर्छ, यस्तो व्यक्तिलाई जिताउनै पर्छ भन्ने हेतुले हामी पछाडि परेका छौँ। दर्शकबिन हेर्नुहोस् त, एउटा राम्रो व्यक्तिले जित्यो भने यस्तो राम्रो हुने रहेछ। दर्शकबिन आउनुहोस्, आज हामी काठमाडौँका विभिन्न ठाउँहरू देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।